आज फेरि होइन के अरे युनिभर्सिटीमा चाहिँ पोखरा युनिभर्सिटीमा चाहिँ सेन्ट्रल कलेजको स्टुडेन्टहरूले चाहिँ इक्जाम बहिष्कार गरेछन्। अब हेल्थ साइन्स कुन कुन फ्याकल्टीको दुइटा फ्याकल्टीकोहरूले इक्जाम बहिष्कार गरे रे भन्ने सुन्नमा आयो। त्यहाँपछि फेरि अब इक्जाम बहिष्कार गरेकोहरूलाई फेरि अब वार्ताको लागि भनेर 1 बजे बोलाइयो रे, 1 बजे बोलाइएपछि पनि 1 बजे नि रजिस्ट्रार भिसीकै को आएनन् रे, अनि त्यहाँबाट फेरि खै बोलायो रिया गरेन भनेर फेरि मिटिङ पनि भएन रे, यस्तै यस्तै सुनियो होइन। अब पुरै इक्जाम दिन गएछ, पुरै पुलिस प्रशासन लाएर दबाबमा बाहिर आन्दोलन छ, त्यस्तो बिजोग पारामा इक्जाम दिइरहेछन्। अनि यस्तो हुँदाखेरि चाहिँ हामी बाहिरको जति पनि सुनेर बस्नेहरू छौँ नि, हामी यो एफिलिएटेड कलेजहरूको फेसबुक खोल्यो एकछिन होइन, यस्तो हुन्छ कि त्यो सुन्दाखेरि त्यो पढ्न मनै लाग्दैन कि आज यति पढेर भ्याउँछु ल भनेर अब रेडी भयो, अनि त्यहाँबाट ठ्याक्क पढ्न सुरु गरेपछि अब यस्तो भयो अरे त्यस्तो भयो अरे, अब एफिलिएटेड कलेजहरूमा चाहिँ इक्जाम भयो अरे, सेन्ट्रल कलेजमा इक्जाम भएन भनेर सुन्दाखेरि अब त्यो सेन्ट्रल कलेजमा के हुने हो, के थाहा फेरि इक्जामै रद्द हुने हो कि इक्जामै खारेज हुने हो कि, यस्तो यस्तो सोचाइहरू चाहिँ दिनभरि आउनाले गर्दाखेरि पढ्नलाई नै गाह्रो भइरहेको छ, पढ्नै नसकिरहेको स्थिति छ होइन। अब युनिभर्सिटीमा नि पुरै अब हिजो त अझै त्यो स्टुडेन्टको नम्बरभन्दा पनि पुलिसको नम्बर बढी थियो अरे भन्ने पनि सुन्नमा आयो, त्यस्तो पाराले इक्जाम दिएर अब त्यो पुलिस किन आयो त भन्दाखेरि आन्दोलन हुन्छ, आन्दोलन भएर आयो अब होइन, यो कुराले गर्दाखेरि चाहिँ पुरै अब इक्जाम दिनलाई पनि मानसिक रूपमा अलिकति गाह्रो हुने, अब भित्र गएर त्यो अब बिओसै भएर एकजना गल्स त भन्ने सुन्यो, अनि त्यस्तै अब कतिले हिजै पनि बहिष्कार गरेर 40-44 कतिजनाले हो, यस्तो स्थितिमा अब कसरी इक्जाम दिएर उसै त थोरै पास हुने, अब झनै यसरी यो मेन्टल्ली नै एउटा तनाव लिएर गएपछि त कसरी इक्जाम दिने हो र, त्यही माथि अब हामी यहाँ घर बसेर पढ्नेहरूलाई नै यस्तो भयो उस्तो भयो, कहिले टाउको फोड्यो, कहिले के भयो, कहिले खारेज भयो, कहिले बहिष्कार गरे भन्दाखेरि पढ्नै मन लाग्दैन भने आज त कसम यति पढेर भ्याउँछु भनेर एउटा प्लान बनाएर बिहानबाट होइन एउटा प्लान बनाएर पढ्न सुरु गरेँ, अनि पढ्न मनै लाग्दैन कि त्यो दिन नै त्यत्तिकै जान्छ, अब के थाहा फेरि इक्जाम पो सर्ने हो कि अब होइन, अब फेरि के पो हुने हो कि, अब इक्जाम सर्छ कि सर्दैन कि, ए यो पियुको यो अपडेट हेर्दा हेर्दै यत्तिकै यो यत्तिकै जान्छ कि दिनै, अनि त्यहाँबाट वाक्क लाग्न थालिसक्यो, दिक्क लाग्न थालिसक्यो, अहिले त यार कुन दिनमा पोखरा युनिभर्सिटी जोइन भएछ जस्तो लाग्न थालिसक्यो, झन् त्यो जुनियरहरूलाई कस्तो हुन्छ होला, अब सकिन आँटेको बेला है ब्याचलर सकिन आँटेको बेला यस्तो बिजोग भइरहेछ सबजना, अब यो सुरु सुरुमा धन्न अरूको सुरु सुरुमा भएको छ इन्जिनियरिङ, मैले अलि अगाडि भनेको थिएँ कि भोइसमा यो यस्तै गरी इक्जाम भयो भने त पुरै त्यो 62-63 आन्दोलन जस्तै हुन्छ भनेको ठ्याक्कै त्यस्तै भइरहेछ, अहिले पुरै प्रहरी प्रशासन लागेर इक्जाम लगाएर इक्जाम गराइरहेछ युनिभर्सिटीले, त्यो जुन हिजो अस्ति इक्जाम नदिएकाहरू जुन बहिष्कार गरेकाहरूले अब कन्ट्रोलरले के भनेछ भन्दाखेरि अब तिनीहरूलाई कुनै पनि अर्को व्यवस्था छैन इक्जाम दिनको लागि, अर्को सेमिस्टरमा ब्याकै इक्जाम दिने भनेर भनेछ, अब त्यस्तो अवस्था आयो भने त झनै बिजोग हुन्छ, जस्तो आज अब होल त्यो कुन कुन फ्याकल्टीकोहरूले सबैले बहिष्कार गरेर अब उनीहरूलाई फेरि अब त्यही इक्जाम त्यही क्वेसन पेपर फेरि अरू एफिलिएटेड कलेजहरू भरतपुरमा भयो काठमाडौँमा भयो सबै ठाउँमा इक्जाम भइरहेको रहेछ, अब तिनीहरूलाई चाहिँ के हुने हो, फेरि रिइक्जाम गर्दाखेरि फेरि उनीहरूले पहिला क्वेसन हेरेर हामीलाई गाह्रो पाऱ्यो अहिले भनेर फेरि अर्को आन्दोलन गर्ने हो कि, यहाँ त पुरै के तनावै तनावमा त्यो पुरै सोचै सोचमा डुबेर पढ्नै नसक्ने स्थिति भइसक्यो पोखरा युनिभर्सिटीको, त अब त एउटा अति वाक्क दिक्क भइसक्यो, अब विद्यार्थी सङ्गठनहरूले पनि सोच्ने हो कि अब के सोच्ने बेला आयो कि, अब हो हामीलाई प्रतिघातै गर्यो डिप्लस भर्नाले म सबभन्दा ठुलो भुल थियो, माफियाहरूले दलालहरूले डुबाए, सर्वोच्चको निर्णय पनि त्यस्तै आयो, त्यही माथि युनिभर्सिटीले कलेज एफिलिएट कलेजहरूलाई पनि कारवाही गरेन, त्यो सबै कुरा हामीलाई थाहा छ, त्यो सबै कुरा नहुने कुरा भयो, अब इक्जाम हुँदै गर्दा अब हामीले इक्जाम डिस्टर्ब नगर्ने पो हो कि होइन, जस्तो अब एउटा न्युट्रल मासले अहिले के भन्न थालिसकेको छ भने यो सोभ्यु हुँदै नभएको भए आनन्द हुन्थ्यो, सोभ्यु नभएको भए हाम्रो सबै कुरा टाइममा हुन्थ्यो भन्ने एउटा न्युट्रल मासको त्यो मानसपटलमा त्यो आइसक्यो कि, सोभ्युले केही गर्दै गरेन बेकार डिस्टर्ब मात्र भयो भन्ने त्यो भइसक्यो डिफ्रेन्ट साथीहरूले भनिरहेको हुन्छन् होइन, त्यही भएर अब चाहिँ हामीले चाहिँ अब एउटा निष्कर्ष निकालेर यो इक्जामलाई यस्तो धरपकड गरेर इक्जाम दिएर चाहिँ काम छैन, किन भन्दाखेरि उसै त त्यसै पनि पास हुने भनेको 6-7 जना 8-10 जना हो इन्जिनियरिङमा, अब त्यही माथि पनि यस्तो हुन थाले पनि के बिजोग होला, त्यही भएर हामीले अलिकति सोच्नपर्ने स्थिति आयो, अब यो आन्दोलनलाई थाती राखेर यता स्थितिमा राखेर होइन एउटा 3-4 विद्यार्थी सङ्गठनहरू मिलेर अब इक्जाम शान्तिपूर्ण तपाईँले हुन दिएर इक्जाम सकिए लगत्तै फेरि डिप्लस भर्ना गर्नेलाई कारवाही गर भनेर अर्को आन्दोलन गर्ने हो कि, त्यति बेला भयो 16-24 अल्टिमेटम दिएर कारवाही गर भन्ने युनिभर्सिटीलाई भएन भने त्यति बेला तालाबन्दी गर्ने हो कि, नभए अहिले त्यस्तो थर्काउन सक्ने अहिले त्यस्तो तोडफोड गर्न सक्ने स्टुडेन्टहरूले हामीहरूले भनौँ न त्यति बेला कारवाही गर्नु भने स्टुडेन्टले हामी पनि त भौतिक कारवाही गर्न सक्ला नि त यदि युनिभर्सिटीले कारवाही नै गर्दैन भने, तर अहिले धरपकड गरेर बिचरा मान्छे बिहोस गराएर अब युनिभर्सिटीलाई नि प्रहरी
परिचालन गर्न बाध्य गराएर त्यो त्यो प्रहरी परिचालन गर्नु एउटै कारण के हो भन्दाखेरि आन्दोलन भएर यदि हामी तर्फबाट संयम हुन सक्यौँ भने अब त्यो प्रहरी परिचालन नै हुन्थेन होला र जसो इक्जाम हुन्थ्यो होला. अब त धेरै लेट भइसक्यो इक्जाम गराएन भने अब त युनिभर्सिटीलाई घाटा भन्दा नि हामीलाई नै घाटा हो. युनिभर्सिटी त एउटा संस्था हो, हामी त विद्यार्थी हो, स्वयं विद्यार्थीलाई घाटा हुने हो नि त यो कुराले गर्दाखेरि. त्यही भएर फेरि यदि भन्दै गर्दा म यो पक्षमा छैन कि माफियाको पक्षमा छैन, डिप्लोसको पक्षमा छैन, म त्यो एफिलिएटेड कलेजको पक्षमा छैन. कुरा यति हो एफिलिएटेड कलेजहरू जतिले भर्ना लिए डिप्लोसलाई तिनीहरूलाई कुनै पनि हालतमा छोड्नु हुन कारवाही हुनुपर्छ, तर तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्दै गर्दा हाम्रो जिन्दगीमा इक्जामै नहुने त्यो त भएन नि त. र अर्को कुरा के हो भन्दाखेरि डिप्लोसका स्टुडेन्टहरूलाई न्याय दिए भन्दै गर्दा अब उनीहरूले पढ्नै नपाउने कन्डिसन पनि त त्यो पनि त फेरि अन्याय नै हुन्छ नि त उनीहरूलाई. त्यही भएर एकचोटिलाई इन्क्लुड गरेर भर्ना लिने कलेजहरू एफिलिएटेड कलेजहरूलाई चाहिँ जसरी भयो भने पनिसमेन्ट चाहिँ हुनुपर्छ. र त्यो कुरा अहिले आन्दोलन थालिराखेर अर्कोचोटि पो गर्दा हुन्छ कि कुनै पनि हालतमा इक्जाम गर्ने एउटा त्यो वातावरण चाहिँ बनाऊ भन्न चाहन्छु म चाहिँ भिडियो मार्फत. वाक्क भएर भिडियो बनाएको मलाई दिक्क भइसक्यो, पढ्न पनि मन लाग्न छोडिसक्यो. त्यही भएर यदि कसैलाई मेरो भिडियोबाट एकदम असर पर्छ भने होइन त्यो अब त्यो पोजिटिभली लिनु होला, नेगेटिभली नलिनु होला. आफ्नो मनको कुरा सेयर मात्र गरेको हस्. धन्यवाद. जसरी हुन्छ इक्जाम हुनतिर लागौँ, इक्जाम गर्नतिर लागौँ, त्यही भन्नु.